नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। सत्ता साझेदार दलहरूबीच राजनैतिक दल सम्बन्धी अध्यादेश 1-2 दिनमै फिर्ता लिएर मन्त्री परिषद विस्तार गर्ने सहमति। भोलिसम्ममा सबै विषय टुङ्गो लगाउने दाबी। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा प्रस्तुत 3वटै दस्तावेज पारित। उपमहासचिव घनश्याम भुषालले राखे फरक मत। आफू नेतृत्वको सरकारले असाधारण काम गरेको ओलीको दाबी। मकवानपुर र ललितपुरको सीमामा भेटियो कपनको ढलमा खसेर बेपत्ता भएका 10 वर्षीय बालक उज्जवल विकको शव। पोस्टमार्टमपछि बालकको शव परिवारको जिम्मा लगाइने। अफगानिस्तानमा तालिबानले सार्वजनिक स्थानमा झुन्ड्याइदियो। अपहरणको आरोप लागेका 4 जनाको शव। अपहरणकारीलाई चेतावनी दिन शवलाई चोकहरूमा झुन्ड्याइएको हेरातका गभर्नरको प्रतिक्रिया। र राजेश पुलामीको उत्कृष्ट ब्याटिङमा चितवनले इपिएलमा रोमाञ्चक जित निकाल्यो। विराटनगर 2 विकेटले पराजित। पोखरा र भैरवाको खेल वर्षाका कारण रद्द। दुवै टोलीले 1-1 अङ्क बाँडे। अब समाचार विस्तारमा। सत्ता साझेदार दलहरूबीच राजनैतिक दल सम्बन्धी अध्यादेश 1-2 दिनमै फिर्ता लिएर मन्त्री परिषद विस्तार गर्ने सहमति भएको छ। आइतबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकमा शीर्ष नेताहरूबीच यस विषयमा सहमति भएको जसपाका कार्यकारिणी सदस्य महेन्द्र राय यादवले जानकारी दिए। मन्त्री परिषद विस्तार गर्ने विषयमा अब ढिलो गर्न नहुने भन्ने सहमति भएको छ। उनले नेपाल लाइभसँगको कुराकानीमा भने शीर्ष नेताहरूले भोलिसम्ममा सबै विषय टुङ्गो लगाउने भन्ने कुराकानी भएको छ। उनका अनुसार मन्त्री परिषद विस्तारलाई छिटो टुङ्गोमा पुर्याएर सरकारको कामलाई गति दिने विषयमा नेताहरू सहमत भएका छन्। उनले भोलि वा पर्सिमा मन्त्री परिषद बैठक बसेर अध्यादेश फिर्ता हुने र त्यसपछि थप प्रक्रिया अघि बढ्ने बताए। उपेन्द्र यादव पक्षले राजनैतिक दल सम्बन्धी अध्यादेश निष्क्रिय बनाएर मात्र मन्त्री परिषद विस्तार गर्नुपर्ने अडान राखेको थियो। मन्त्री परिषद विस्तारमा ढिलाइ भएको भन्दै चौतर्फी आलोचना हुन थालेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले एकीकृत समाजवादी र जसपा तत्काल सरकारमा सहभागी नहुने स्थिति भए काङ्ग्रेस र माओवादी केन्द्रको भागमा पर्ने मन्त्रालयमा मन्त्री नियुक्त गरेर भए पनि अघि बढ्न खोजेका थिए। नेता यादवले आजको बैठकमा नेताहरूबीच मन्त्रालय भागबण्डा लगायतका विषयमा पनि कुराकानी भएको भन्दै भोलि नै धेरै कुरा टुङ्गिने जानकारी दिए। असार 29 गते प्रधानमन्त्रीमा नियुक्त भएका देउवाले 76 दिन बितिसक्दा पनि मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन्। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा प्रस्तुत 3वटै दस्तावेज पारित भएको छ। शुक्रबारदेखि जारी बैठकको अन्तिम दिन आइतबार दस्तावेज प्रस्तुतकर्ताले जवाफ दिएसँगै पारित भएका हुन्। स्थायी कमिटीबाट पारित भएर आएका अध्यक्ष केपी शर्मा ओलीको राजनैतिक प्रतिवेदन, महासचिव ईश्वर पोखरेलको सङ्गठनात्मक प्रस्ताव र उपमहासचिव विष्णु पौडेलको विधान संशोधन प्रस्ताव पारित भएको केन्द्रीय सदस्य पद्म अर्यालले जानकारी दिइन्। उनका अनुसार बैठकमा आएका सुझावहरूलाई समावेश गर्ने गरी ती दस्तावेज पारित भएको हो। यसैबीच नेकपा एमालेका उपमहासचिव घनश्याम भुषालले संसद विघटनलाई संविधान विपरीतको कदम भनिनुपर्ने बताएका छन्। एमालेको केन्द्रीय कमिटीको बैठकको अन्तिम दिन अध्यक्ष केपी शर्मा ओलीले आफ्नो प्रतिवेदनमाथि उठेको प्रश्नको जवाब दिइसकेपछि भुषालले केही मुख्य सवालमा फरक मत प्रस्तुत गरेका हुन्। ओलीको जवाबपछि सदस्यहरूलाई आफ्नो धारणा राख्न भनिएको थियो। सोही क्रममा उनले भने संसद विघटन संविधान विपरीत नै हो, भनौँ यसलाई खराब नै हो भनेर जानुपर्छ। तत्कालीन प्रधानमन्त्री ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गर्दा भुषाल सोही मन्त्री परिषदका सदस्य थिए। प्रतिनिधि सभा विघटनप्रति असन्तुष्टि जनाउँदै उनीसहित केही मन्त्रीले राजीनामा दिएका थिए। ओलीले जेठ 7 गते राति पनि प्रतिनिधि सभा विघटन गरेका थिए। ओलीले आफ्नो प्रतिवेदन र जवाफ मार्फत संसद विघटनलाई बाध्यताको कदम भनेर प्रस्तुत गरेपछि भुषालले असहमति जनाएका हुन्। भुषालले जबज भनेको के हो त्यसको पनि प्रष्ट व्याख्या हुनुपर्ने बताएका छन्। भुषाल जबजले अहिलेको कार्यभार पूरा गर्न नसकिने बताउँदै आएका छन्। यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूहरू सरकारमा हुँदा असाधारण काम गरेको बताएका छन्। केन्द्रीय कमिटीको बैठकमा प्रस्तुत गरेको राजनैतिक प्रतिवेदनमाथि उठेका प्रश्नमाथि जवाफ दिँदै आइतबार उनले सरकारमा हुँदा गरेका कामहरूको सूची
प्रस्तुत गरे। सत्तापक्षमा हामीले असाधारण काम गरेका छौँ, असाधारण उपलब्धि प्राप्त गरेका छौँ, भिजन दिएका छौँ, ओलीले भने। ओलीले पार्टीसँग भिजन छैन भनेर नभन्न केन्द्रीय सदस्यहरूलाई आग्रह गरे। उनले प्रतिवेदन भन्नासाथ विगतमा गरेका कामहरूको रिपोर्ट मात्रै बुझिने भए पनि राजनीतिक प्रतिवेदनमा कहिलेकाहीँ भविष्यको लागि विचार र मन्तव्य निर्दिष्ट हुनुपर्ने पनि बताएका छन्। उनले अहिले महाधिवेशन बाहेक अरू कुरातिर ध्यान दिन नसकिने अवस्था रहेको समेत बताएका छन्। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आगामी संसदीय चुनावमा भाग नलिने निर्णय गरेको छ। तनहुँको बन्दीपुरमा सम्पन्न पार्टीको केन्द्रीय समिति बैठकले उक्त निर्णय गरेको हो। असोज 1 गतेदेखि 5 गतेसम्म बसेको केन्द्रीय समिति बैठकले प्रगतिशील संयुक्त सरकार बनाएर जनमत सङ्ग्रहमा जाने निर्णय गरेको केन्द्रीय सदस्य ओम प्रकाश पुनले बताए। पार्टीले गरेको सबै निर्णय काठमाडौँमा पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिने उनले बताए। अहिले उठेका यावत समस्याहरूलाई समाधान गर्न संसदीय व्यवस्थाले हल गर्न सक्दैन, त्यसको विकल्पमा प्रगतिशील संयुक्त सरकार बनाउने, त्यसले वैज्ञानिक समाजवादीकी संसदीय व्यवस्था भन्नेमा जनमत सङ्ग्रह गर्नेछ। त्यहीँबाट जनतालाई फैसला गर्न दिनुपर्छ, नेपाल लाइभसँग कुरा गर्दै पुनले भने। प्रगतिशील संयुक्त सरकारले जनमत सङ्ग्रह गर्ने विषयलाई पार्टीको तलदेखि माथिसम्म पुर्याएर माहौल बनाउँछौँ, त्यसलाई नै तात्कालिक राजनीतिक कार्यनीतिक रूपमा अघि सारिएको छ। दलाल संसदीय व्यवस्था कि वैज्ञानिक समाजवाद भन्ने विषयमा जनमत सङ्ग्रहमा जाने विषयलाई देशैभर बहसको रूपमा लगेर माहौल बनाइने नेकपाको तयारी छ। यदि जनमत सङ्ग्रह गर्ने स्थिति नभएमा संसदीय चुनाव के गर्ने भन्ने विषयमा त्यति बेलाको परिस्थिति हेरेर निर्णय गरिने भएको छ। यस्तै यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारसँग भएको 3 बुँदे सहमति कार्यान्वयन गर्ने पहल गर्ने निर्णय समेत बैठकले गरेको पुनले जानकारी दिएका छन्। गैर-आवासीय नेपाली सङ्घ एनआरएनका पूर्व सल्लाहकार तथा पूर्व उपाध्यक्ष कुल आचार्यले सङ्घको अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेका छन्। काठमाडौँमा आइतबार पत्रकार सम्मेलन गरी आचार्यले 2021-23 कार्यकालका लागि सङ्घको अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेका हुन्। सङ्घको 10औं विश्व सम्मेलन आगामी अक्टोबरको 23 देखि 25 सम्म काठमाडौँमा हुँदैछ। निर्वाचन समितिले अनलाइन माध्यमबाट विश्वभरबाट एकसाथ मतदान गराउने तयारी गरेको छ। उम्मेदवारी घोषणा गर्दै आचार्यले एनआरएनलाई सही अर्थमा आप्रवासी नेपालीहरूको साझा संस्था बनाउने आफ्नो अभियान रहेको बताएका छन्। उनले संस्थामा सबैको सहभागिता र अपनत्व सिर्जना गरेर यो अभियानलाई पूर्णता दिने दाबी गरे। पैतृक सम्पत्तिको अधिकार राहदानीसहित तेस्रो पुस्तापछि पनि कायम रहने गरी गैर-आवासीय नेपाली नागरिकलाई कार्यान्वयन गर्न सर्वोच्च प्राथमिकता दिने उनले बताएका छन्। संस्थामा संस्थापक र अग्रजहरूका साथै विश्वभर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुझाव, भावना, चाहनाका आधारमा मैले आसन्न महाधिवेशनमा अध्यक्ष पदका लागि उम्मेदवार दिने निर्णय गरेको छु। अध्यक्ष पदका उम्मेदवार आचार्यले आफ्नो 2 वर्षीय कार्यकालमा संसारभर एनआरएनएको पञ्जीकृत सदस्य सङ्ख्या 5 लाख पुर्याउने र राष्ट्रिय समन्वय परिषदको सङ्ख्या कम्तीमा 100 पुर्याउने घोषणा गरेका छन्। कपनको ढलमा खसेर बेपत्ता भएका 10 वर्षीय बालक उज्जवल विकको शव भेटिएको छ। बालकको शव ललितपुरको दक्षिणी सीमामा मकवानपुर नजिकको बागमती गाउँपालिका 1 घुसेल भन्ने ठाउँमा भेटिएको हो। ढलमा खसेर बेपत्ता भएको 5 दिनपछि उनको शव फेला परेको हो। उक्त शव पोस्टमार्टम पश्चात परिवारको जिम्मा लगाइने प्रहरीले जनाएको छ। विक गत मङ्गलबार कपन स्थित ढलमा खसेर हराएका थिए। उनी परिवारका साथ कपन सातले पाथिभारा टोलमा बस्दै आएका थिए। महानगरीय प्रहरी परिसर ललितपुरकी एसएसपी किरण बज्राचार्यका अनुसार स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। वैदेशिक रोजगार विभागले इजरायलमा केयर गिभरमा जान इच्छुक श्रमिकमध्ये 1600 जना सिफारिस गरेको छ। विभागले असोज 4 गतेदेखि 9 गतेसम्म लिएको अन्तर्वार्ताबाट 1600 जना छनौट गरी दूतावासमा बुझाएको हो। अन्तर्वार्तामा 1803 जना सहभागी थिए। तीमध्ये 1120 जना महिला र 480 जना पुरुष सिफारिस भएका हुन्। नेपाली दूतावास मार्फत पपुलेसन इमिग्रेसन एन्ड बोर्डर अथोरिटी अफ इजरायल PIBA ले 1001 जना कामदार छनौट गर्नेछ। नेपाली दूतावास मार्फत पपुलेसन इमिग्रेसन एन्ड बोर्डर अथोरिटी अफ इजरायल PIBA ले 1000 जना कामदार छनौट गर्नेछ। गत साउन 12 गते प्रकाशित गरिएको माग अनुसार 9679 जनाले
आवेदन दिएका थिए। पहिलो चरणको भाषा परीक्षामा 6,317 जना मध्ये 2,039 जना पास भएका थिए। सिफारिसमा परेकालाई इजरायलले कम्प्युटर प्रणाली मार्फत 70% महिला र 30% पुरुष छनौट गर्नेछ। इजरायल जाने श्रमिकले हप्तामा 42 घण्टा काम गर्नुपर्ने हुन्छ। नेपाल सरकार र इजरायल सरकारबीच 2076 असोज 14 गते सम्पन्न श्रम सम्झौता अनुसार इजरायलका दीर्घकालीन सुसारेका लागि नेपाली सहायक कामदार पठाउन लागिएको हो। सरकार टु सरकार मार्फत इजरायलको केयर गिभर, कृषि, होटेल र रेस्टुरेन्ट निर्माण लगायतका क्षेत्रमा नेपालीलाई रोजगारीको अवसर दिनेछ। सुरुमा 1 वर्षको करार र 5 वर्षसम्म थप गर्न सकिनेछ। इजरायल जानका लागि अनुमानित 1,65,700 बराबरको खर्च श्रमिक आफैले बेहोर्नु पर्नेछ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको हेरात सहरमा तालिबानले 4 संदिग्ध अपहरणकारीका शवलाई सार्वजनिक स्थानमा झुन्ड्याइदिएको छ। बीबीसीका अनुसार तालिबानका एक कुख्यात अधिकारीले मृत्युदण्ड र अङ्गछेदन जस्ता कठोर दण्ड फेरि दिन थालिने चेतावनी दिएको भोलिपल्ट उक्त घटना भएको हो। एक व्यापारी र उनका छोरालाई अपहरण गरेको आरोप लागेका ती 4 जनाको एउटा भिडन्तमा मृत्यु भएको एक स्थानीय अधिकारीले बताएका छन्। समाचार संस्था एपीलाई प्रत्यक्षदर्शीले हेरातको केन्द्रमा एउटा क्रेनमा शव झुन्ड्याइएको आफूले देखेको बताएका छन्। त्यहाँ पसल सञ्चालन गर्ने बजिर अहमद सिद्दिकीले एपीलाई बताएअनुसार उक्त स्थानमा 4 वटा शव ल्याइएको र त्यहाँ एउटा झुन्ड्याइएको थियो भने बाँकी 3 वटालाई सहरका अन्य स्थानमा देखाउन लगिएको थियो। हेरातका सहायक गभर्नर मौलवी सैर अहमद एमरलाई उद्धृत गर्दै स्थानीय सञ्चार माध्यमले तालिबान लडाकुहरूले अपहरणको आरोप लागेका ती मानिसलाई फेला पारेको र गोली हानाहानमा उनीहरूको मृत्यु भएको जनाएका छन्। हामीले अरू अपहरणकारीलाई चेतावनी दिन तिनका शवलाई हेरातका चोकहरूमा झुन्ड्यायौँ, उनले भनेका छन्। अर्को एउटा भिडियोमा एक व्यक्तिको शव झुन्ड्याइएको र उनको छातीमा अपहरणकारीलाई यसरी दण्ड दिइन्छ लेखिएको छ। गत अगस्त 15 मा सत्ता आफ्नो हातमा लिएपछि तालिबानले पहिलाको जस्तो कठोर नभई अलि नरम शासन गर्ने बताउँदै आएको छ। तर देशका विभिन्न स्थानबाट मानवाधिकार उल्लङ्घन गरिएका अनेकौं विवरण प्राप्त भएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। राजेश पुलामीको उत्कृष्ट ब्याटिङमा चितवन टाइगर्सले चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग इपिएलमा रोमाञ्चक जित निकाल्दै सुखद सुरुवात गरेको छ। आइतबार सम्पन्न खेलमा विराटनगर वारियर्सलाई 2 विकेटले पराजित गर्दै चितवनले सुखद सुरुवात गरेको हो। विराटनगरले दिएको 152 रनको मध्यम लक्ष्य पछ्याएको चितवनले निर्धारित 20 ओभरको अन्तिम बलमा 8 विकेट गुमाएर 155 रन बनायो। 19औं ओभरसम्म 7 विकेट गुमाएर 150 रन बनाएको चितवनलाई अन्तिम 6 बलमा 2 रनको खाँचो थियो। तर 8औं विकेटका लागि पुलामीलाई साथ दिन आएका कमल सिंह ऐरीलाई अनिल खरेलले 1 रनमा बोल्ड गरेपछि खेल रोमाञ्चक बनेको थियो। त्यसपछि शाहबाब आलम क्रिजमा आए। दोस्रो बल डट राखेका अनिलले तेस्रो बलमा 1 रन दिएका थिए। चौथो बल डट राखेका अनिलले 5औं बल पनि रन दिएनन्। तर अन्तिम बलमा पुलामीले 4 रन प्रहार गर्दै चितवनलाई जित दिलाए। कमजोर सुरुवात गरेको चितवनका लागि पुलामीले सर्वाधिक 43 रन बनाए। उनले 39 बलमा 2 चौका र 2 छक्का प्रहार गरेका थिए। यसैबीच इपिएल अन्तर्गत पोखरा राइनोज र भैरवा ग्लाडिएटर्स बीचको खेल वर्षाका कारण रद्द भएको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा पोखराले टस जितेर ब्याटिङ रोजेको थियो। पोखराले 10 ओभरमा 65 रन बनाउँदा 7 विकेट गुमाएको थियो। त्यसपछि वर्षा भएकाले खेल रोकियो। खेल रद्द भएसँगै दुवै टोलीले 1-1 अङ्क बाँडेका छन्। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। सत्ता साझेदार दलहरूबीच राजनैतिक दल सम्बन्धी अध्यादेश 1-2 दिनमै फिर्ता लिएर मन्त्री परिषद विस्तार गर्ने सहमति। भोलिसम्ममा सबै विषय टुङ्गो लगाउने दाबी। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा प्रस्तुत 3वटै दस्तावेज पारित। उपमहासचिव घनश्याम भुषालले राखे फरक मत। आफू नेतृत्वको सरकारले असाधारण काम गरेको ओलीको दाबी।
मकवानपुर र ललितपुरको सीमामा भेटियो कपनको ढलमा खसेर बेपत्ता भएका 10 वर्षीय बालक उज्जवल विकको शव। पोस्टमार्टमपछि बालकको शव परिवारको जिम्मा लगाइने। अफगानिस्तानमा तालिबानले सार्वजनिक स्थानमा झुन्ड्याइदियो। अपहरणको आरोप लागेका 4 जनाको शव। अपहरणकारीलाई चेतावनी दिन शवलाई चोकहरूमा झुन्ड्याइएको हेरातका गभर्नरको प्रतिक्रिया। र राजेश पुलामीको उत्कृष्ट ब्याटिङमा चितवनले इपिएलमा रोमाञ्चक जित निकाल्यो। विराटनगर 2 विकेटले पराजित। पोखरा र भैरवाको खेल वर्षाका कारण रद्द। दुवै टोलीले 1-1 अङ्क बाँडे। नेपाल लाइभ समाचार आज यति नै। यसपछि 8:30 बजे कार्यक्रम बहसमा काङ्ग्रेस हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।